नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। र पावर न्यूजको सुरुमा प्रस्तुत छ यो रिपोर्ट। सरकारले आर्थिक वर्ष 2071-72 का लागि 6 खर्ब 18 अर्ब 10 करोडको बजेट प्रस्तुत गरेको छ। अर्थमन्त्री डाक्टर रामशरण महतले आइतबार संसदमा बजेट प्रस्तुत गर्दै बजेटको आकार र यसको स्रोतबारे भने, आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू सञ्चालन गर्न रु 6 खर्ब 18 अर्ब 10 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालू खर्च 3 खर्ब 98 अर्ब 95 करोड 11 लाख 95 हजार अर्थात् 64.5%। पुँजीगत तर्फ 1 खर्ब 66 अर्ब 75 करोड 85 लाख 42 हजार अर्थात् 18.9%। र वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 2 अर्ब 39 करोड 37 लाख 63 हजार अर्थात् 16.6% रहेको छ। यो खर्च अनुमान चालू आर्थिक वर्षको विनियोजनको तुलनामा 19.5% र संशोधित अनुमानको तुलनामा 37.4% ले बढियो। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट 4 खर्ब 22 अर्ब 90 करोड र वैदेशिक अनुदानबाट 73 अर्ब 38 करोड 59 लाख 24 हजार बेहोर्दा 1 खर्ब 20 अर्ब 81 करोड 40 लाख 76 हजार न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 49 अर्ब 52 करोड 87 लाख 70 हजार जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा खुद 71 अर्ब 28 करोड 53 लाख 6 हजार न्यून हुन आउनेछ। यो न्यून पूर्ति गर्न 52 अर्ब 75 करोड आन्तरिक ऋणबाट र रु 18 अर्ब 53 करोड 53 लाख 6 हजार चालू वर्षको नगद मौद्दातबाट बेहोरिनेछ। संविधान निर्माण तथा शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन आवश्यक बजेटको व्यवस्था गरिएको छ। त्यस्तै वर्तमान सरकारका साझा विकास कार्यक्रम मुलुकको समग्र आर्थिक विकास र अधिकतम विकसित राष्ट्रमा स्तरोन्नति गर्ने लक्ष्यका साथ योजनाबद्ध कार्यक्रम एवं मार्गचित्र निर्माण गरिएको तथा जनताले प्रत्यक्ष अनुभूति गर्न सक्ने गरी बजेट बनाइएको अर्थमन्त्रीले दाबी गरेका छन्। शान्ति र संविधान सरकारको महत्त्वपूर्ण काम संविधान निर्माणमा सहजीकरण गर्नु हो। यसको लागि आवश्यक स्रोतको व्यवस्था मिलाएको छु। शान्ति प्रक्रियाका बाँकी कामहरू यथाशीघ्र सम्पन्न गरिनेछ। राहत पाउन बाँकी द्वन्द्व पीडितहरूलाई राहत वितरणका लागि आवश्यक रकमको व्यवस्था गरेको छु। द्वन्द्वका क्रममा क्षतिग्रस्त भएका संरचनाको पुनर्निर्माण पुनर्स्थापना र द्वन्द्व प्रभावित क्षेत्र विशेष कार्यक्रमका लागि 1 अर्ब 59 करोड छुट्याएको छु। आगामी आर्थिक वर्षमा स्थानीय निकायहरूको निर्वाचन गराउनका लागि पर्याप्त रकमको प्रबन्ध गरेको छु। संविधान निर्माण एवं व्यवस्थापकीय कार्यमा प्रभावकारिता ल्याउन भवन निर्माण कार्य सुरु गर्नका साथै महिला सांसदहरूको सुरक्षा तथा आवास व्यवस्था गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। व्यवस्थापिका संसदको लागि रु 1 अर्ब 22 करोड विनियोजन गरेको छु। न्यायपालिकाको तेस्रो रणनीतिक योजना कार्यान्वयन गर्न सरकारले आवश्यक सहयोग गर्नेछ। सर्वोच्च अदालतको भवन निर्माणको प्रारम्भिक कार्यहरू अघि बढाइनेछ। न्यायपालिकाका लागि रु 3 अर्ब 49 करोड विनियोजन गरेको छु। संवैधानिक निकायहरूको संस्थागत सुदृढीकरण र क्षमता अभिवृद्धिका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। चालू आर्थिक वर्षको वृद्धि दर 5.2 हुने अनुमान गरिएको छ र विगत 6 वर्ष यताकै उच्च भएको उल्लेख गर्दै मुद्रास्फीति 9% रहने अर्थमन्त्रीले दाबी गरेका छन्। बढ्दो सार्वजनिक खर्चको आवश्यकता ध्यान गरी राजस्व प्रणालीलाई आर्थिक वर्ष 2071-72 को राजस्व नीति बढ्दो सार्वजनिक खर्चको आवश्यकता ध्यान गरी राजस्व प्रणालीलाई भरपर्दो बनाउन आगामी आर्थिक वर्षको राजस्व नीति देहाय बमोजिम हुनेछ। नवीन चुनौतीहरू समेट्ने गरी कर संरचना एवं
करहरूको समयानुकूल सुधार गर्ने, आयात प्रतिस्थापनका साथै निर्यात प्रवर्धन गर्ने, अवैध व्यापार, राजस्व चुहावट, विदेशी मुद्रा अपचलन र सम्पत्ति शुद्धिकरणको नियन्त्रण गर्ने, प्रक्रियागत सरलीकरण र सूचना प्रविधिको माध्यमबाट स्वैच्छिक कर सहभागिता अभिवृद्धि गर्ने, अन्तर्राष्ट्रिय एवं क्षेत्रीय प्रतिबद्धता अनुरूप भन्सारका दरहरू क्रमशः समायोजन गर्दै लाने, गैर कर राजस्वलाई लागत प्रभावी र पारदर्शी बनाउने, राजस्व प्रशासनमा थप विशिष्टीकरण गर्न संरचनात्मक सुधार गर्ने। सरकारले ऊर्जा, कृषि, शिक्षा, स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेर बजेट ल्याएको हो। शिक्षा मन्त्रालयका लागि 86 अर्ब 3 करोड, स्वास्थ्य मन्त्रालयका लागि 33 अर्ब 52 करोड, रक्षा मन्त्रालयका लागि 28 अर्ब 86 करोड रुपियाँ बजेट छुट्याएको छ। 3 वर्षभित्र नेपाललाई लोड सेडिङ मुक्त गर्न उज्यालो नेपाल, समृद्ध नेपाल अभियान सुरु गरिएको छ। जलाशययुक्त आयोजनाहरूको निर्माण गर्ने र सौर्य ऊर्जालाई प्राथमिकता दिने बजेटमा उल्लेख छ। उज्यालो नेपाल, समृद्ध नेपाल अभियानका साथ सरकार आगामी 3 वर्षभित्र देशमा लोड सेडिङको अन्त्य गर्न प्रतिबद्ध छ। यस अवधिभित्र सार्वजनिक क्षेत्रमा माथिल्लो तामाकोशी, कोलेखानी तेस्रो, चमेलिया र माथिल्लो त्रिशुलीबाट कुल 560 मेगावाट विद्युत उत्पादन हुनेछ भने निजी क्षेत्रबाट निर्माणाधीन 42 वटा योजनाहरूबाट 668 मेगावाट विद्युत उत्पादन हुन्छ। आगामी वर्ष 630 मेगावाटको बुढी गण्डकी र 410 मेगावाटको नलसिंहगाड जलविद्युत योजनाको विस्तृत अध्ययन कार्य सम्पन्न गर्न 83 करोड विनियोजन गरेको छु। 335 मेगावाटको माथिल्लो अरुण, 500 मेगावाटको सुनकोशी 3, 180 मेगावाटको आँधी खोला, 300 मेगावाटको उत्तर गंगा र 300 मेगावाटको दुधकोशी योजनाहरूका साथै पञ्चेश्वर, कर्णाली, चिसापानी, नौबुरे, आँधी खोला लगायतका बहुउद्देश्य जलविद्युत योजनाहरूको अध्ययन कार्य सम्पन्न गरिनेछ। जुम्लामा 5 मेगावाट क्षमताको जलविद्युत आयोजनाको विस्तृत अध्ययन गरिनेछ। विद्युत उत्पादनमा ठूला लगानीकर्ताहरूलाई आकर्षित गर्न आकर्षक प्याकेज उपलब्ध गराइनेछ। लगानी बोर्डले अगाडि बढाएका 900 मेगावाटको माथिल्लो कर्णाली, 900 मेगावाटको अरुण तेस्रो, 650 मेगावाटको तामाकोशी 3 र 600 मेगावाटको माथिल्लो मर्स्याङदी 2 आयोजनाको वार्तालाई अन्तिम रूप दिई आयोजना विकास सम्झौता सम्पन्न गरिनेछ। पश्चिम सेती आयोजनालाई शीघ्र कार्यान्वयनमा ल्याइनेछ। कर्मचारीहरूको तलब 10% बढेको छ। स्थानीयमा 25% र फिल्ड भत्तामा 50% वृद्धि गरिएको छ भने दुर्गम र उच्च हिमाली भेगका कर्मचारीलाई 15,000 का दरले भत्ता दिइने भएको छ। वित्तीय दायित्वलाई पूर्ण रूपमा लेखाङ्कन गर्न प्रतिबद्ध अभिलेख प्रणालीको सुरुवात गरिनेछ। सरकारी लेखा र प्रतिवेदन प्रणालीलाई विश्वसनीय र समयबद्ध बनाइनेछ। वित्तीय अनुशासनलाई सुनिश्चित गर्न लेखा परीक्षणलाई थप प्रभावकारी बनाइनेछ। निजी क्षेत्रले अवलम्बन गरेका असल अभ्यासहरू, बेस्ट प्र्याक्टिसेसलाई सरकारी क्षेत्रबाट सहयोग पुर्याउन र निजी क्षेत्रलाई सरकारी कार्य प्रक्रियामा का बारेमा जानकारी गराउन सार्वजनिक निजी क्षेत्रका कर्मचारी तथा पदाधिकारीहरूलाई एक आपसमा इन्टर्नसिप गराउने व्यवस्था मिलाइनेछ। आगामी वर्ष 400 सरकारी कर्मचारीहरूलाई निजी क्षेत्र सम्बन्धी तालिम प्रदान गरिनेछ। राष्ट्र सेवक कर्मचारीहरूको मनोबल उच्च राख्दै उनीहरूलाई कामप्रति थप उत्प्रेरित गर्न सबै तह र श्रेणीका कर्मचारीहरूको सुरु तलबमानमा 10% वृद्धि गरी समयानुकूल ग्रेड रकममा समेत वृद्धि गरेको छु। साथै स्थानीय भत्तामा 25% र फिल्ड भत्तामा 50% वृद्धि गरेको छु। बहुचर्चित मध्य निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत सरकारले 1 करोड छुट्याएको छ। सभासदहरूले निर्वाचन क्षेत्र विकासका लागि प्रति निर्वाचन क्षेत्र 5 करोडका दरले रकम मागेको भए पनि सरकारले 1 करोडका दरले रकम विनियोजन गरेको छ भने यो कार्यक्रमलाई प्रभावकारिताको आधारमा रकम थप्न सक्ने सरकारको नीति छ। त्यस्तै सांसद विकास कोष अन्तर्गत 10 लाख दिँदै आएकोमा 5 लाख थप गरी 15 लाख पुर्याइएको छ। निर्वाचन क्षेत्र विकासको निर्माणमा जनप्रतिनिधिहरूको भूमिकाको सुनिश्चितता
र साना योजनाका लागि पनि केन्द्रमा धाउनुपर्ने बाध्यताको अन्त्य गर्न मान्य सदस्यहरूले उठाउनु भएका आवाजको सम्मान गर्दै सम्बोधन गर्न बजेटमा विभिन्न व्यवस्था गरेको छु। निश्चित निकाय अन्तर्गत विभिन्न निकाय अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रमा न्यूनतम रु 5 करोडको भौतिक पूर्वाधार निर्माण सुनिश्चित गरिनेछ। कुनै निर्वाचन क्षेत्रमा सोभन्दा कमका पूर्वाधार निर्माणका कार्यक्रम रहेको पाइएमा आगामी आर्थिक वर्षभित्रै थप बजेट उपलब्ध गराइनेछ। आगामी वर्षदेखि आफ्नो निर्वाचन क्षेत्रमा मान्य सदस्यहरूले छनौट गर्नुभएका पूर्वाधार आयोजनाहरू जनसहभागिताको आधारमा सञ्चालन गर्न निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रका लागि प्रारम्भमा रु 1 करोड उपलब्ध गराउने व्यवस्था गरेको छु। यस कार्यक्रमको प्रभावकारिताका आधारमा मान्य सदस्यहरूको भावना अनुरूप यो रकम वृद्धि गरिनेछ। निर्वाचन विकासका लागि सबै सांसदहरूलाई उपलब्ध गराइँदै आएको रु 10 लाखमा 5 लाख थप गरिनेछ। राहदानीलाई व्यवस्थित गर्न एमआरपी फर्म अनलाइनबाट भर्ने व्यवस्था गरिएको छ। आयकर छुटको दायरा फराकिलो पारिएको छ। नेपाल वायु सेवा निगमलाई 5 वर्षभित्रमा 22 वटा जहाज थपिने जनाएको छ। 3 वर्षभित्र हरेक घरलाई धुवामुक्त बनाउने सरकारले लक्ष्य लिएको छ। यसका लागि सौर्य बत्तीको जडान र यसमा अनुदान दिने जनाएको छ। कृषि दशक अन्तर्गत कृषिमा आधुनिकीकरण व्यवसायीकरण गरिने सरकारले जनाएको छ। कृषि सामग्री सर्वसुलभ बनाउने युवाहरूलाई कृषिमा आकर्षित गर्ने लक्ष्य बजेटले लिएको छ। नवीन विचार भएका तर लगानी योग्य पुँजी स्रोत नभएका साना र मध्यम व्यवसायी आविष्कारकर्ता तथा उद्यमीलाई सुरु पुँजी उपलब्ध गराई प्रोत्साहन गर्न एक कोष स्टार्टअप फन्ड खडा गरिनेछ। सो कोषमा नेपाल सरकारको रु 50 करोडको बीज पुँजी राखी गैर आवासीय नेपाली र निजी क्षेत्रलाई समेत पुँजी लगाउन आह्वान गरिनेछ। स्थानीय स्तरमा बन्ने सडकका लागि 8 अर्ब 96 करोड छुट्याइएको छ भने राष्ट्रपति तराई मधेस चुरे संरक्षण विकास कार्यक्रम अन्तर्गत 90 करोड विनियोजन गरेको छ। त्यस्तै सडक नपुगेका डोल्पा र हुम्लामा आगामी 2 वर्षभित्र मोटर बाटो पुर्याइसक्ने सरकारी प्रतिबद्धता छ। काठमाडौँ तराई द्रुत मार्गको निर्माण यसै वर्ष सुरु गरिने सिमरा बर्दिवास रेलमार्गका लागि 1 अर्ब छुट्याइएको छ। खेलकुदलाई पनि सरकारले यस वर्ष उच्च प्राथमिकतामा राखेको छ। प्रत्येक निर्वाचन क्षेत्र अन्तर्गत 1 खेल मैदान बनाउने सरकारले जनाएको छ। त्यस्तै भैरवा सहित मूलपानीमा क्रिकेट स्टेडियम निर्माण गरिने जनाएको छ। 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई 2000 औषधि उपचार खर्च दिने सरकारले जनाएको छ। यसरी सरकारले निकै महत्त्वकांक्षी बजेट सार्वजनिक गरेको हो, जसतर्फ निजी क्षेत्र र केही राजनीतिक दलहरूले कडा आलोचना गरेका छन्। देशलाई उच्च आर्थिक वृद्धिको बाटोमा लैजानु, गरिबीको दुष्चक्रबाट मुक्ति गर्नु र दीर्घकालीन विकासको लागि सामाजिक र भौतिक आर्थिक आधारशिला निर्माण गर्नु रहेको छ। एक अर्कासँग अन्तर्सम्बन्धित यी उद्देश्यहरूको परिपूर्तिबाट नै मुलुक हामी सबैले परिकल्पना गरेको सामाजिक न्याय सहितको समृद्धितर्फ उन्मुख हुन सक्दछ। दर्शकहरू, यही सन्दर्भमा हामी प्रस्तुत गर्छौं विषयको विश्लेषण, समीक्षा, परिणाम केन्द्रित प्रसङ्ग। तर त्यसअघि एकैछिन विश्राम लिन्छौं।